इमेज विशेषमा स्वागत छ। आज हामी मुलुकको सँगसँगै औद्योगिक व्यवसाय, औद्योगिक वातावरणका अवस्थाका बारेमा उद्यमी तथा नेपाल फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनका उपाध्यक्ष रुद्र न्यौपानेज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत। रुद्र सर, इमेज विशेषमा स्वागत छ। धन्यवाद। आजको दिनमा औद्योगिक वातावरण कस्तो छ? हामीले यो औद्योगिक वातावरणका कुरा गर्दाखेरि सुधारोन्मुख छ भन्नुपर्छ, किनभने पोजिटिभली सुरु गर्नुपर्छ हैन। आजभन्दा 5-7 वर्ष अगाडि इलेक्ट्रिसिटीको अवस्था असाध्यै दयनीय थियो। 1000 लिटर डिजलको पावर लाग्यो भनेदेखि ठुलै हो भने जस्तो अवस्थामा हिँड्नुपर्ने थियो। त्यो अवस्थाबाट गुज्रिरहेका छौँ। अहिले कन्जम्सन बढाउनु पर्ने छ बिजुलीको। अब बिजुलीको कन्जम्सन बढाउनु पर्ने छ। बिजुलीबाटै सुरु गर्छु म। तर बिजुलीको सुरु गर्दाखेरि हामी बिजुली बेच्ने मान्छे पनि हौँ। जस्तो हामी हाइड्रो पावर पनि भएको मान्छे हौँ। हामी 4 रुपियाँमा बिजुली बेच्छौँ, 12 रुपियाँमा बिजुली किन्नुपर्छ। त्यति गर्दा त्यो इलेक्ट्रिसिटी त्यति किन्दाखेरि न हामीलाई ट्रान्सफर्मर दिन्छ, न मिटर बक्स हामीले किन्नुपर्ने कुरा हो। उसको मिटर बक्स हामीले किन्नुपर्ने। त्यहाँबाट हाम्रो उद्योग धन्दासम्म ल्याउनलाई सबै तारहरू, एसेसरिजहरू हामीले पैसा खर्च गर्नुपर्ने। 4 रुपियाँमा बेचेको बिजुली अब 100% नभएर 8 रुपियाँमा त देऊ, 50% नभएर 6 रुपियाँमा त देऊ। अवस्था त्यो हो, किनभने प्रतिस्पर्धी सबै हुन जरुरी छ। हामी नै बेचिरहेका छौँ, हामी नै किनिरहेका छौँ। यहाँभन्दा के हो, हामी ग्राहक पनि हो, उत्पादक पनि हो। यस्तो अवस्थाबाट गुज्रिरहेको छ एउटा। अर्को सबैभन्दा धेरै आमूल परिवर्तन ल्याउनु पर्ने, फिलिङ्स गर्न नसक्ने कुरो के हो भने वर्किङ कल्चर। काम गर्ने संस्कार फिटिक्कै छैन। जसले काम गर्दैन र थोरै काम गरेर धेरै व्याख्या, तर्क, कुतर्क र वितर्क गर्न सक्छ, ऊ नै महान भइरहेको छ। हामी नै विदेशमा गयौँ भनेदेखि त्यहाँ त झन्झट छैन नि यार। खोइ बिहान 8 बजी गयो, बेलुका के अरे 4 बजी 5 बजी गयो, ओटी पाइन्छ। बेलुका 8 बजीसम्म काम गऱ्यो, कस्तो सजिलो छ। कसैको 10वटा कुरा सुन्नु पर्दैन, सोच्नु पर्दैन, डङडङ काम गऱ्यो भन्ने हुन्छ। अब यहीँ आइसकेपछि राम्रो काम गरिरहेका छौँ। विदेशमा नेपालीहरूकै इमेज राम्रो छ। यहाँ हाम्रो अवस्था कस्तो छ भने कसरी कम काम गर्ने मान्छे नै ठुलो मान्छे हुन्छ भन्ने यो संस्कार कसरी हटाउने। म अब यो क्वेसन लिएर हिँड्दैछु कि यो आम नेपाली हामीहरूसँग, हाम्रो सोसाइटीसँग, हाम्रो गभर्मेन्टसँग, हाम्रो सम्बन्धित निकायसँग म त अर्को के पनि रिक्वेस्ट गर्दैछु भने युनिभर्सिटीमा, व्यवस्थापकीय भूमिकाका युनिभर्सिटीमा यो पाठ्यक्रमै राख्नु पर्यो। वर्किङ कल्चर कसरी गर्ने, काम गर्ने मान्छेको सम्मान कसरी हुन्छ, काम कसरी गरेर देखाउने भनेर टियुमै सिलेबस चेन्ज गर्नु पर्यो। अब नत्र भनेदेखि अब काम गर्ने वर्किङ कल्चर भएन। यसलाई यो प्रधानमन्त्री या राष्ट्रपति या सरकारलाई मात्रै दोष दिएर नि भएन। काम गर्ने इच्छै छैन या वातावरण भएन, हामीलाई आफूलाई गाली गर्ने कि गभर्मेन्टले पनि त्यसलाई इन्भाइरोमेन्ट केही चेन्ज गर्नु पर्यो। अनि सोसाइटीमै चेन्ज गर्नु पर्यो। मेरो बुवाले मलाई के भन्ठान्नु पर्यो भने मेरो छोरो एकदम नठगिकन मेहनतका साथ काम गर्छ, त्यसो भए कारणले महान हो भन्ने फिलिङ्स गराउनु पर्यो। मेरो छोराले, मेरो बाउ एकदम इमान्दारपूर्वक मेहनतका साथ काम गर्छ, त्यसो भए कारणले महान हो भन्ने फिलिङ्स गर्नु पर्यो। त्यो सोसाइटीमा त्यस्तो कल्चर भित्रिनु पर्यो। त्यसलाई के गर्न सकिन्छ, यही कुराको बहस गर्नु जरुरी छ। दुईटा। अर्को इन्फ्रास्ट्रक्चर कस्तो छ भने भइरहेको छ, चेन्ज छ। 10 वर्ष अगाडिभन्दा अलिकति चेन्ज छ, 5 वर्षभन्दा अगाडि अहिले चेन्ज छ। 10 वर्ष जनयुद्धकालमा भन्दाखेरि अलिक कम्फर्टेबल फिल गरिरहेका छौँ। तर हो चाहिँ के भन्नु होला भनेदेखि स्पिड चाहिँ 100 हुनुपर्ने 9-8, 10 पनि नपुगिकनको छ। विदेशमा विकसित र विकास उन्मुख देशहरूमा यस्तो स्पिडमा इन्फ्रास्ट्रक्चर लगायतका कुराहरू डेभलप भइरहेको छ। हामी कहाँ असाध्यै कम छ। बाटो खन्ने भने बाटो खने भिर पाखा डाँडा काँडा सब काराकुरुक बाटो खन्ने, के अरे गाडी जान पर्ने नपर्ने भन्ने केही छैन। अनि त्यहाँबाट अर्को खानेपानी गर्ने भने खानेपानी ल्याउने भन्ने त्यो व्यवस्थित छ कि छैन भन्ने केही छैन। अनि हाम्रो सस्तो लोकप्रियतामा, नेताहरूमा सस्तो लोकप्रियता अलिक बढी छ। मैले एउटाले जस लिनु पर्ने, अर्काले हल्ला गर्न पर्ने, त्यो कुरालाई पनि व्यवस्थित गरेर 50 वर्ष, 10 वर्ष, 3 वर्ष, 3 महिने, 1 वर्षसम्म कार्ययोजना ल्याउने र त्यसलाई मूल्याङ्कन गरेर तुरुन्त इम्प्लिमेन्टेसन गर्न सक्यो भनेदेखि त्यो सम्भावना छ।
इन्फ्रास्ट्रक्चरको गतिविधि असाध्यै ढिलो भइरहेछ। तर एकदमै गति स्लो। गति स्लो हुँदा के हुन्छ म भन्छु तपाईँलाई। के हो भने यहाँ इन्फ्रास्ट्रक्चर ढिलो भइरहेछ, अनि त्यहाँबाट वर्किङ इन्भाइरोमेन्ट छैन, वर्किङ क्यापासिटी कमजोर छ, त्यसरी उत्पादनको क्षमता वृद्धि एकदम कम छ। त्यो उत्पादन क्षमता वृद्धि कम भइसकेपछि इन्कम सोर्स कम हुन्छ, इन्कम सोर्स कम भइसकेपछि जनशक्तिलाई दिने तलब कम हुन्छ। त्यो अब एकातिर इन्कम सोर्स कम भइरहेको छ, वर्किङ कल्चर छैन, अर्को लिभिङ स्ट्यान्डर्ड एकदम देखावसेकी भइछ। अब लिभिङ स्ट्यान्डर्ड देखासेकी भइसकेपछि भइदियो के भने यहाँ कमाएको पैसाले यहाँ बाँच्न खान नपुग्ने भइसकेपछि मान्छे विदेश छिर्न बाध्य भएछन्। मान्छे विदेश छिरेपछि के भएछ भने फेरि हाम्रैमा दक्ष जनशक्ति अभाव छ। अब दोस्रो त्यो सँगसँगै अर्को जोड्न पर्ने कुरो विकेन्द्रित हुनपर्ने राज्य संरचना सबै केन्द्रीकृत भएछ। आजको मितिमा तपाईँले याद गर्नुभयो भने एकजना मान्छे विदेश जान्छ, उसका छोराछोरी पढाउन भनेर गाउँका स्कुल, गाउँमा टोलै पछि स्कुल छ, स्कुलमा मास्टर मात्रै छन्, स्कुल छाडेर बच्चा पढाउनलाई उसको श्रीमती यहाँ आउँछ, यहाँ बस्नुहुन्छ, बच्चा पढाउँछ, बच्चा पढाइसकेपछि के गर्छ, त्यो बच्चा फेरि विदेश जान्छ, बिहे गर्छ, उसको छोरछोरी पढाउनु फेरि ऊ विदेश जान्छ, उसको बाबामा घर गएर बस्छन् या यहीँ पाल्छ। उसको न उत्पादनमूलक कुरामा उसको उसले कमाएका कमाइहरू आएर छ, बल्ल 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 उपयोग भयो, उसले कमाएका कुरा उत्पादनमूलक भयो, या उसले उपलब्धि गर्ने भनेको यानि काठमाडौँमा या सिटी लाइनमा एउटा घर बनाउने र त्यो पनि अनुत्पादक बनाउने। राज्य संरचनाले कम्पलसरी गर्नुपर्ने, राज्यले र सम्बन्धित निकायले गर्नुपर्ने कुरो के हो भने काठमाडौँका बोर्डिङ स्कुलमा राम्रा स्कुलमा पढाउने जत्तिकै क्यापासिटी त्यही लेभलको पढाइ गाउँ गाउँ दूर दराजमा पनि पढाउने हो मात्रै हो भने पनि दक्ष जनशक्ति अभाव आधा टर्थ्यो। अब दोस्रो उद्योगको पनि विकेन्द्रीकृत भन्छु म। स्पेसलाइजेसन जस्तो चाइना, कोरिया लगायतका विकसित अहिले थप जम्प गरिरहेका देशहरूले चाहिँ के गरिरहेछ भने एउटा ठाउँलाई एउटा उद्योगको एउटा उत्पादनको स्पेसलाइजेसन गरेर त्यहाँ काम गरे बापत त्यहाँ अनुदान दिने, त्यहाँ काम गरे बापत थप फेसिलिटेट गर्ने र त्यहाँ स्थापित भइसकेपछि त्यो अनुदान झिक्ने, किनभने ऊ आफै स्थापित भएर प्रतिस्पर्धी त हुनु पर्यो नि एक दिन न एक दिन। अनि फेरि अर्को ठाउँमा त्योभन्दा फेरि कम्पेरिटिभली प्राइस कम्पिटिसन गर्नका लागि अर्को उत्पादनलाई अर्को ठाउँमा लाने। औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्रको कन्सेप्ट आइरहेको छ, तर त्यही विशेष आर्थिक क्षेत्रमा पनि उद्योगहरू त जान मानिरहेको छैन नि त। अब रहेको हो त्यस्तो गराउनु पर्ने विशेष आर्थिक क्षेत्र औद्योगिक क्षेत्रका कुराहरू भए। अब विशेष आर्थिक क्षेत्र भनेर भैरवमा बनाएका कुराहरू त्यो जानै सक्ने, जस्तो त्यहाँ पहिला फेसिलिटी दिने कि पहिला त्यहाँबाट लिने भन्ने सरकारको प्रष्ट नीति छैन। अब रहेको औद्योगिक क्षेत्रको कुरा गर्छु, औद्योगिक ग्रामको पनि ठुलो हल्लाखल्ला आइरहेको छ, ठुलो हल्लाखल्ला आइरहेको छ, तर कहीँ पनि औद्योगिक ग्राम बनिरहेको छैन। औद्योगिक ग्राम बन्यो भने पनि अब कस्तो छ भने मिसयुज हुन्छ भन्ने डर भइराखेको छ। वास्तविक उद्योगीहरू त्यहाँ पुग्न सक्ने कि नसक्ने कि पहुँचमा पुग्ने कि नपुग्ने कि, अनि बल्ल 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 2-4 जना मेहनत गरेर सामान्य साना तथा घरेलु उद्योगबाट उत्पादन भएका चिजहरू बिक्री वितरण गर्ने, मार्केट ग्यारेन्टेड नहुने, तमाम समस्या हुँदाहुँदै पनि फेरि हो चाहिँ के भने आशै मार्न पर्ने खालको वातावरण होइन। स्पिड स्लो छ, स्पिड हाई गर्ने भने त 3 वर्षमा एकपल्ट कल्पना गर्नुहोस्, 3 वर्षमा नेपाल पुरै परिवर्तन हुन्छ। किन परिवर्तन हुन्छ भने कुनै एउटा परिवारको छोरो सक्षम निस्क्यो भने 3 वर्षमा त्यो परिवार जति परिवर्तन गर्न सक्छ। नेपालमा त जम्मा 3 करोड काउन्टेबल पपुलेसन भएको यो कन्ट्री एउटा परिवार चलाएको जत्रो पनि छैन। 140 करोड 145 करोड 135 करोड चलाइरहेको र 3 करोड चलाउँदा एउटा फ्यामिली चलाएको जति होइन। अब यो सम्बन्धित निकायले, राज्य संरचना बस्ने मान्छेहरूले, नेताहरूले या सरकारले अलिकति परिवर्तन गर्दै हुन्थ्यो। इन्फ्रास्ट्रक्चर लगायतका डेभलपमेन्ट फ्रेजका कुराहरू चाहिँ एकदम कमजोर छन्। पूर्वाधार विकास, म्यान पावर चाहिँ एकदम समस्याको रूपमा देखे। तर यसका बावजुद पनि अहिले तपाईँहरू लाग्नु भएको जुन जुत्ता उद्योगको क्षेत्र छ यो चाहिँ फर्स्ट आएकै मान्नुपर्छ। यो चाहिँ कमसेकम आत्मनिर्भर उन्मुख भइरहेछ नि होइन। अब यस्तो छ, फुटवेयर सेक्टर चाहिँ के छ भने अहिले हामीले 65% चाहिँ सस्टेनेबल गरिराखेका छौँ। 65% आत्मनिर्भर या यही नेपालको उत्पादन प्रयोग हुने भनेको हामी सन्तुष्ट हुने ठाउँबाट माथितिर गइरहेका अवस्था हौँ। हाम्रो टार्गेट 2 वर्षमा 80% पुर्याउने र 3 वर्षमा 90% पुर्याउने हो। त्यहाँभन्दा माथि त हुन नसक्ला, किनभने 100मा 100 चाहिँ हुँदैन, मान्छेको चोइस हुन्छ, 1-2 फरक टेक्नोलोजी होला। अनि 5% 10% पनि बाहिरबाट आएन भने बाहिरको मार्केटै बिर्सिने हो कि हामीले प्रतिस्पर्धी क्षमतै हुने हो कि
80% भन्दा माथितिर गइसकेपछि हामीले डोमेस्टिक मार्केटलाई मात्रै होइन बाहिरको मार्केटलाई पनि लिनुपर्छ भनेर लागेका छौँ। अब रह्यो यसमा पनि जस्तो सरकारले विगत 2 वर्ष 3 वर्षदेखि भन्सारलाई अलि व्यावहारिक बनाइरहेको छ। जुत्तामा सन्दर्भ पुस्तिकामा एचएस कोडमा जस्तो थियो त्योभन्दा फरक तरिकाले आउने, सेटिङमा र प्लानिङमा अन्डर इन्भोइसमा आउने समस्या थियो, त्यो सरकारले केही हदसम्म रोकेको छ। अर्को दक्षिणी नाकाबाट चोरी पैठारी हुने कुरा यो कोभिडका पछाडि भन्सार नाका अलि टाइट हुनाले त्यो पनि कन्ट्रोल भइरहेको छ। यो कोभिडले यसमा त सकारात्मक होइन, आफ्टर कोभिड त सकारात्मक प्रभाव परेको छ। यो मौकालाई हामीले अनि त्यहाँबाट अर्को यो मौका साथसाथै विश्वमा ट्रान्सपोर्टेसन चेन चाहिँ एकदम डिस्टर्ब भइरहेको छ। यो 2-3टा कुरालाई मध्यनजर गरेर हामीले ग्रोइङ गरिरहेका छौँ। यो ट्रान्सपोर्टेसन होइन, यो डिस्ट्रिब्युसन च्यानल ब्रेक हुँदाखेरि यतिखेर चाहिँ त मौका हो नि त होइन, स्वदेशी मार्केट चाहिँ कमसेकम लिने र एक्सपोर्टतिर लाग्ने यो मौका पनि हामीले भनिरहेका छौँ। अब त्योसँगै चाहिँ जस्तो उत्तरी नाकाहरू विगत 2 वर्षदेखि डिस्टर्ब कोटा प्रणाली ABCD अघोषित रूपमा डिस्टर्ब भइरहेको छ। हाम्रो यो ठुलो अपर्च्युनिटी हो। हामीसँग के छ त भन्दाखेरि हामीसँग मेन पावर छ, दक्ष जनशक्ति सर्वसुलभ छ, कम्पेरिटिभली विदेशमा भन्दा सस्तो मेन पावर छ। यो हाम्रो त्यहाँबाट अरू इन्भाइरोमेन्टकै कुरा गर्दाखेरि पनि अरू 1-2 इन्फ्रास्ट्रक्चर डेभलप गर्यो भने सम्भावना छ। मेनुअली गर्ने काम र नेचुरल चिजहरू हामी कहाँ अलि धेरै छन्। अब त्यो सँगसँगै अब अर्को हामी अलि डेप्थमा जाँदैछौँ। हिजो हामीले जुत्ता चप्पल बनाउने मात्रै भनेका थियौँ, आज जुत्ता चप्पलमा लाग्ने र मेटेरियल्सहरू पनि कसरी उत्पादन गर्ने भनेर लागिरहेको छौँ। जस्तो हामी नै कुरा गर्छौँ भने हाम्रै कम्पनीले सोल उत्पादन गर्छ। हामी कहाँ र मेटेरियल्सहरू कति स्वदेशी छ, कति चाहिँ इम्पोर्ट गर्नु? हामीसँग आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिसम्म लगभग 15% मात्रै स्वदेशी भनेर भन्थ्यौँ। आज हामी 40-45% चाहिँ स्वदेशी उत्पादन गरिरहेका छौँ। जस्तो सोलमा धेरै हदसम्म हामी आत्मनिर्भर भन्न लागिसक्यौँ। मलाई लाग्छ 60-70% सोल चाहिँ हामी यहीँ बनाउँछौँ। अनि त्यो जुत्ताको भित्र चप्पलको भित्र लाग्ने इन्सोलहरू त्यो एसेसरिजहरू पनि यहीँ नेपालमै उत्पादन हुन थालिसक्यो। 1-2टा बोर्डहरू पनि त्यो ट्याक्सन बोर्ड लगायतकाहरू पनि फ्याक्ट्री धमाधम खुलिरहेका छन्। बक्सहरू, प्रिन्टिङ, एम्ब्रोइडिङ, एम्बुजिङ यिनीहरू त्यो भ्यालु एड हुने कुराहरू पनि यहाँ थपिँदैछ। डिजाइन बुट्टाहरूका कुराहरू पनि थपिँदैछ। अब लेदर केही हदसम्म लेदर यहीँ नेपालकै खपत भइरहेको छ। यो सबै गर्दाखेरि 40% भन्दा बढी भइसकेको छ। अब 60% 65% पुग्नलाई सजिलो छ, त्योभन्दा माथि चाहिँ गाह्रो छ। किन गाह्रो छ भने रको पनि उत्पादन गर्ने फ्याक्ट्रीहरू चाहिँ लार्ज स्केलमा उत्पादन गर्नुपर्ने हुन्छ। तुना, आइलेट लगायतका कुराहरू नेपालमै उत्पादन हुन थालिसके। अब स्पोर्ट्सका जालीहरू पनि उत्पादन हुन थालिसके। 45% जति नेपालमा सस्टेनेबल छ। अब यो तरिकाले पनि हामी खुसी छौँ। तर यसमा एउटा के हो भने जस्तो सोल लिएर आउनु पर्यो विदेशबाट भनेदेखि चाहिँ $1.5 छ। त्यो सोल बनाउने केमिकल चाहिँ अहिले हामीले एलसी खोल्दाखेरि $3 पर्छ उहीँ। हो, यी सन्दर्भ पुस्तिकाहरूलाई हामीले चेन्ज गराउनु छ। त्यो चेन्ज गराउने हामीले हो, फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले हो। किनभने सरकारलाई यी सबै कुरा, सरकारलाई सम्बन्धित निकायलाई, भन्सार विभागलाई प्र्याक्टिकली रूपमा थाहा हुने कुरा पनि भएन। हामीले प्र्याक्टिस गरिराखेका छौँ। उहाँहरूलाई यो तरिकाले प्र्याक्टिस भनेर हामीसँग प्र्याक्टिकल पेपर डेटा छ। यो कुरा गरेर हामी चेन्ज गराउन लागिरहेको छौँ। एकादुई अब नेपाल सरकार हामीसँग यो कुराहरूमा पोजिटिभ छ। के पोजिटिभ छ भनेदेखि र मेटेरियल्स र रेडिमेड प्रडक्टको केही चेन्ज हुनुपर्छ भन्नेमा त पोजिटिभ छ। पोजिटिभ एउटा र मेटेरियल र होइन इम्पोर्टेड गुड्समा अनि फिनिस गुड्समा दुई तहको भन्सार फरक हुनुपर्छ पनि भन्दै आउनुभएको थियो। त्यो के छ? अब यो जस्तो रेडिमेड प्रडक्ट नै जस्तो जुत्ता र सोल अरू र मेटेरियल्सहरूमा चाहिँ लगभग एक तहको, कोहीमा एक तहको, कोहीमा 2 तहको भइराखेको छ। तर अब यो रको पनि रमा चाहिँ त्यो पनि भइराखेको छैन क्या। र मेटेरियल्सको पनि र मेटेरियल्सको एउटै भन्सार दर छ। अब त्यसलाई चाहिँ हामीले 2 तह नभए एक तह चाहिँ डिफ्रेन्ट हुनुपर्छ भनेर लबिङ गरिरहेको छौँ। अब एक तह डिफ्रेन्ट हुनुपर्छ भनेको कि त्यो बढाउनु पर्यो कि यो घटाउनु पर्यो, यी कुराहरूमा डिस्कस भइरहेको छ। हामी भन्सार विभागमा पनि अपडेट गरिरहेका छौँ। अब यसलाई केही सम्बोधन गर्यो भने र मेटेरियल्समा पनि हामी 45बाट माथि जान्थ्यौँ। यो एउटा अपेक्षा गरेका छौँ सरकारबाट। अर्को जनशक्तिका कुरा गऱ्यौँ। वर्किङ कल्चर सहितको जनशक्ति कसरी डेभलप गर्ने? अब म चाहिँ के भने जनशक्ति मात्रै होइन, वर्किङ कल्चर सहितको काम गर्ने, प्रावधान सहितको काम गर्ने, संस्कृति सहितको जनशक्ति व्यवस्थापन गर्नुपर्ने। अब यो व्यवस्था जनशक्तिमा 2टा क्याटेगोरीको छ। एउटा टेक्निकल
फुटवेयर जुत्ता चप्पल बनाउन सक्ने, अर्को मेन पावर म्यानेजमेन्ट गर्न सक्ने, फाइनेन्सको चाहे लिडर, म भन्छु के भने बिजनेस लिडर जन्माउनु पर्यो क्या। त्यो चाहिँ युनिभर्सिटीले बिजनेस लिडर जन्माउनु पर्यो। अब बिजनेस इम्प्लोइ मात्रै होइन, लिडर जन्माउनु पर्यो। लिडर भने पोलिटिकल लिडर होइन, सुपरभाइजर पनि एउटा लिडर हो, म्यानेजर पनि एउटा लिडर हो। उसले लिड गर्न सकोस्, फरक टेस्ट दिन सकोस्, फरक फ्लेभर दिन सकोस्, या उसको फरक कन्सेप्ट दिन सकोस्, जसले गर्दाखेरि इन्भेस्टर चाहिँ एकदम उत्साहित हुन सकोस्। अब यो लिडर उत्पादन गर्नलाई त्यहाँको सिलेबससम्म चेन्ज गर्नुपर्छ भन्ने मेरो अपेक्षा हो, चाहना हो, हामीहरूको त्यो चाहना हो। यसलाई सरकारले, सम्बन्धित निकायले गर्यो भने हामी आत्मनिर्भरमा जानलाई सजिलो हुन्छ। जुत्ता चप्पल अहिले अत्यावश्यक वस्तु हो अथवा यो चाहिँ फेसनेबल प्रोडक्ट बन्न थालिसक्यो? म यो क्वेसनमा आउँछु एकैछिनको ब्रेकपछि। इमेज विशेषमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ इमेज विशेषमा। हामीसँग हुनुहुन्छ नेपाल फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनका उपाध्यक्ष रुद्र न्यौपानेज्यू। अहिले जुत्ता चप्पल अत्यावश्यक वस्तु हो अथवा फेसनेबल प्रोडक्ट भइसक्यो? अब म एउटा उदाहरण दिन्छु तपाईँलाई। तपाईँको मोटरसाइकल र मोबाइल अत्यावश्यक हो कि फेसनेबल हो? ठ्याक्कै त्यहीँ गइरहेछ फुटवेयर, त्यहाँसम्म पुग्यो, त्यहाँसम्म पुगिरहेको छ। अब हिजो के थियो भने अत्यावश्यक हुँदा चाहिँ जुत्ता खुट्टाको सुरक्षाको लागि मात्रै हुन्थ्यो। आज चाहिँ जुत्ता पर्सनालिटीको लागि हो, जुत्ता फेसनका लागि हो, जुत्ता चप्पल जुत्ता इज्जतका लागि हो भन्ने भएको छ। यो हाम्रो असत्य। हामी त्यसमै त्यो फेसनेबल बनाउने तर्फ, डिजाइन चेन्ज गर्ने तर्फ लागिरहेका छौँ कि छैनौँ? हो, म यसमै जाँदैछु। ट्रेडिसनल होइन जुत्ता उत्पादन गरिरहेका छौँ कि? अब म यसमै जाँदैछु। अब यदि हामी ट्रेडिसनल पाराले जुत्ता खुट्टाको सुरक्षाको लागि मात्रै हो भन्ने हो भनेदेखि टोटल पपुलेसनको 10% पनि हामीले रिकभरी गर्नै सक्दैनौँ। किनभने जोसुकै मान्छे पनि आफूलाई चेन्ज गर्न चाहन्छ, चेन्ज देख्न चाहन्छ, एक्स्ट्रा देखाउन चाहन्छ। अब जुत्ता फेसनेबल चिज हो जसमा खुट्टाको सुरक्षा अटोमेटिक हुन्छ। फेसनेबल भइसकेपछि अब हिजो तपाईँ या हिजो हाम्रा एक पुस्ता अगाडिका बुवाहरूसँग एक जोडी जुत्ता हुन्थ्यो होला भने जेन्ट्स मान्छेसँग हामीसँगै 4-5 जोडी जुत्ता हुन्छ। नेपालको टोटल पपुलेसनको एनालाइसिस गर्दा एकजना मान्छेले एक वर्षमा 2.6% झन्डै 3 जोडी जुत्ता किन्छ भन्ने डाटा छ। त्यसमा अझै चेन्ज गर्ने हो भने 3 जोडी 4 जोडी जुत्ता खरिद बिक्री हुने अवस्था छ। एक वर्षमा 4 जोडी जुत्तासम्म जेन्ट्सले लगाउँछन् भने लेडिज चाहिँ हेर्ने भने लेडिजको एकजना लेडिजको 5 जोडी 6 जोडीसम्म जुत्ता चप्पल हुन्छ। तपाईँ हामी नै एक जोडी जुत्तामा सबै हुन्थ्यो भनेदेखि आज कुर्ता सुरुवाल या दौरा सुरुवाल लगाउँदा बेग्लै, जिन्स लगाउँदा बेग्लै, क्याजुअल लगाउँदा बेग्लै, पार्टी सुज बेग्लै हाम्रा क्याटेगोरी भयो भने यसलाई म्याचिङ गर्न सकेन भनेदेखि हामी फ्लप हुन्छौँ। ढुक्कसँग जुत्तालाई फेसनसँग कनेक्सन गर्न सकेनौँ भने हामी फ्लप हुन्छौँ। त्यसो भएको कारणले हामीले R&Dमा पनि राम्रो खर्च गरेका छौँ, मेहनत गरेका छौँ र जुत्ता फेसन हो भनेर हामीले आत्मसात गरेका छौँ। त्यो कुरालाई अगाडि बढाएका छौँ। यो फेसनेबल हुने बित्तिकै यसको कन्जम्सन बढ्ने हो। अब कन्जम्सन बढाउने पनि अलिकति कुरा गऱ्यौँ। सक्छौँ कि सक्दैनौँ त्यो अनुसार लागेको छौँ कि छैनौँ होइन? अनि एक्सपोर्टमा हाम्रो रणनीति छ कि छैन? हामी एक्सपोर्टतिर कहिले लाग्छौँ? किनभने कुनै प्रडक्टले, अब प्रडक्टको नाम लिनुभन्दा पनि कुनै प्रडक्टले त राम्रो एक्सपोर्ट गरिरहेको छ होइन? त्यसै गरी हाम्रो निर्यातमा सोच छ कि छैन हाम्रो उद्योगहरू? अब हामीले जस्तो कन्जम्सन कसरी बढाउने, डोमेस्टिक फेसनेबल बनाएर कसरी बढाउने र निर्यात कसरी गर्ने, यो दुईटा कुरामा मैले भन्दाखेरि के छ भने पहिलो कुरो त हामीसँग अहिले नियर अबाउट 15-16 करोड जो जुत्ता चप्पल उत्पादन गर्ने क्षमता छ नेपालमा। त्यसमध्ये 9 करोड जुत्ता चप्पल मात्रै अहिलेको कन्जम्सन हो। त्यसमध्ये पनि 6 करोड मात्रै नेपाली जुत्ता चप्पलको खपत हुन्छ भन्ने हाम्रो एनालाइसिस एउटा डाटा छ। त्यसमा हामीले 9 करोडबाट 16 करोड अस्ति अर्थमन्त्रीले के भन्नुभयो हाम्रै कार्यक्रममा भनेदेखि 16 करोड कसरी खपत हुन्छ भने म तपाईँहरूलाई सिकाउँछु, 16 करोड बनाएर बनाउनुहोस्, अगाडि बढ्नुहोस्। अनि हामीले पनि के फिलिङ्स गरेका छौँ भने प्रत्येक ड्रेस अनुसारको फरक जुत्ता लगाउन सक्ने डिजाइन, मोडेल, भेराइटी, क्याटेगोरी, क्वालिटी दिन सक्नु पर्यो। हामीले त्यसमा लागेका छौँ। त्यसो भएको कारणले हामीले 9 करोडबाट मिनिमम यसै वर्ष 11 करोडभन्दा बढी जुत्ता चप्पल कन्जम्सन हुने र त्यो 2 करोड बढेकोमा 2 करोड नेपाली उत्पादन कन्जम्सन हुन्छ, उपभोग हुन्छ भन्ने हामीले त्यो एउटा एनालाइसिस गरेका छौँ। म त्यसलाई हामी
भरपुर त्यहाँ पुर्याउनलाई मेहनत गर्छौँ। अर्को निर्यातको कुरा गर्नुभयो। कुनै बेला नेपाली फुटवेयर नेपालको झन्डै झन्डै सबभन्दा धेरै निर्यात गर्ने वस्तुमा पनि 2-4 वर्ष अगाडि आइरहेको थियो। निर्यातको पनि जब 80% भन्दा बढी नेपालमा खपत हुने 80% भन्दा बढी जुत्ता उत्पादन गर्छु भनेर लाग्छौँ, निर्यात नगरिकन केही पनि सुखै छैन, त्योभन्दा बाहेकको विकल्पै छैन। त्यसो भए कारणले निर्यात सम्भव छ भनेर हामीले अध्ययन गरिरहेका छौँ। निर्यात 3टा क्याटेगोरीको छ। एउटा ठुलो जनसङ्ख्या भएको इन्डियामा प्राइस कम्पिटिसन नगरिकन निर्यात नहुने भएको कारणले र कतिपय र मेटेरियल्स इन्डिया ओरिएन्टेडै भएको कारणले अलिकति गाह्रो छ। तर हामीले इन्डियामा पनि नेपालको एका क्याटेगोरीको डाइरेक्ट चाइनाबाटै अन्त थर्ड कन्ट्रीबाट आउने र मेटेरियल्सबाट बनेका जुत्ता चप्पल सप्लाई गर्न सक्छौँ। अर्को नेपाली कल्चर वेशभूषा भएका इन्डियाकै यता वेस्ट बङ्गाल, बर्मा, भुटान, अलिकति तिब्बत, श्रीलङ्का लगायतका त्यो नेपाली वेशभूषा भएको ठाउँमा नेपाली त्यो सप्लाई गर्न सक्छौँ। तेस्रो युरोपियन कन्ट्री जहाँ नेचुरल चिज र मेनुअल चिजको असाध्यै ठुलो अभाव छ, त्यो ठाउँमा सप्लाई गर्न सक्छौँ। र 3टा क्याटेगोरी छुट्याएका छौँ। त्यसलाई पनि हामीले वे पनि खोजेका छौँ। एउटा एम्बेसडर विदेशी नियोगहरूमा हामीले लबिङ गरिरहेका छौँ। अर्को एनआरएन, जहाँ एनआरएन छ त्यहाँ जुत्ताको विषयमा कसरी डिस्कस गर्न सक्छ भनेर फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले कार्यक्रम सहित जानलाई हामीले बहुत धेरै होमवर्क गरिराखेका छौँ। यसको लागि फेरि एउटा त प्राइस कम्पिटिटिभ हुनु पर्यो हैन। प्राइस वाइज हामी कतिको कम्पिटिटिभ छौँ, किनभने नेपालमा उत्पादन हुन्छ भने विदेशी जुत्ताभन्दा अलिकति सस्तो हुनु पनि पर्यो। त्यसपछि गुणस्तरको कुरा छ, हामी गुणस्तरमा कतिको सक्षम छौँ? यसमा मैले अहिले 3टा क्याटेगोरी छुट्याएँ। मैले इन्डिया सप्लाई गर्ने हो भने प्राइज कम्पिटिसन होइन, प्राइज वार हुनु जरुरी छ। र इन्डियाको ठुलो पपुलेसन छ तर प्राइज वार हुनु जरुरी छ। त्यस्तै त्यो नेपाली वेशभूषासँग रिलेटेड हुने छ भनेदेखि फेसन, नेपाली वेशभूषासँग मिल्ने फेसन, मोडल, डिजाइन, भेराइटी उपलब्ध हुनु जरुरी छ। त्यसमा पनि हामीले होमवर्क गरिरहेका छौँ, ध्यान दिइरहेका छौँ। तेस्रो गुणस्तर सबैभन्दा धेरै जस्तो युरोपियनको कन्ट्रीमा जाने भने मेनुअली हुन जरुरी छ, नेचुरल हुन जरुरी छ, हेल्दी हुन जरुरी छ, कम्फर्टेबल हुन जरुरी छ, क्वालिटेट हुन जरुरी छ। अब प्राइस त्यहाँ किन जरुरी छैन भने प्राइस महँगो बनाउनु पर्छ भनेको होइन। नेचुरल चिजै विकसित देशहरूमा भन्दा हाम्रा जस्ता देशमा नेचुरल चिजहरू जस्तो ह्याम्प भयो, लेदर भयो, युज भएको कुराहरू वातावरण मैत्रीदेखि लिएर त्यसमा सबै कुरा खुलाउनु जस्तो हो, जस्तो त्यसरी खुलाएर अगाडि बढ्न सक्छौँ, सम्भव छ। जस्तो हेम्प, लेदर, अरू कटनका कुराहरू, ती कुराहरूलाई जुत्ता बनाएर सप्लाई गर्न सकिन्छ एउटा। अनि अर्को बुट्टा बनाउने, बुन्ने, हातले बन्ने जस्तो भेडाकै उनबाट बनेको, च्याङ्राको उनबाट बनेको, माथिसम्म लाउने न्यानो तातो जुत्ताहरू पनि सप्लाई भइरहेको छ अहिले। ती कुराहरूलाई पनि युरोपियन विकसित देशहरूमा लान सक्छौँ, सम्भव छ, सबैभन्दा सजिलो छ। त्यसमा चाहिँ के छ भने नेचुरालिटी हो भनेर प्रमाणित गराउनु पर्यो। हामी नेपाल सरकारसँग त्यो कुरामा पनि लागिरहेका छौँ, गुणस्तर विभागमा त्यो कुरामा पनि लागिरहेका छौँ। हामी एकदम देशमा वार पार गर्ने तरिकाले हामीले अब 65बाट 70, 75, 80 पुर्याइसकेपछि गर्ने निर्यातै हो। यसका लागि फाउन्डेसन बनाउनलाई धेरै होमवर्क गरिरहेका छौँ। मलाई लाग्छ अब हामी 3 वर्षमा यो लेसन सकिएर त्यो लेसनमा प्रवेश गर्छौँ। हजुर, यसको लागि ब्रान्ड इमेज बनाउनु पर्यो हैन। ब्रान्ड इमेज कसरी बनाउन सक्छौँ, हामीले कसरी विश्वस्त बनाउन सक्छौँ? तपाईँहरूले एउटा मेड इन नेपाल भन्ने लोगो पनि सुरुवात गर्नुभएको थियो, त्यो के भइरहेछ अहिले? हो, अब रहेको कुरो हाम्रो इरर हाम्रो कमी कमजोरी कहाँ हो त? बल्ल तपाईँ यहाँ आउनुभयो, धन्यवाद। हामीले विगत केही समयदेखि विदेशी या मल्टिनेसनल ब्रान्ड, मल्टिनेसनल कम्पनीकै क्वालिटी, त्यस्तै मोडेल या त्यस्तै ड्युराबिलिटी, कम्फर्टेबल सबै कुरा बनाइसकेका छौँ। हामी धेरैवटा उद्योगहरू छौँ। एउटै उद्योगले पनि धेरै फुटवेयरहरू बनाउँछन्, धेरै मोडेलका डिजाइनका क्याटेगोरीका फुटवेयरहरू बनाउँछन्। बेसिकदेखि लग्जरियससम्म, प्रिमियमसम्म सबै कुरा बनाइसकेका छौँ। तर हामीले यही कुरोलाई आम उपभोक्तामा सहज र विश्वासिलो तरिकाले लान सकिरहेका छैनौँ। यसलाई ब्रान्ड स्थापित, तपाईँकै भाषामा ब्रान्ड स्थापित भन्छौँ, ब्रान्ड पपुलारिटी भन्छौँ। यो कुरालाई हामीले मध्यनजर गरेर यो ब्रान्ड स्थापित गर्ने या ब्रान्डलाई एकदम पहिचान गराउने कुरा एउटा त निजी कम्पनीले गर्नुपर्छ। जस्तो हाम्रो रन सुज हो भने रन सुजले वाट इज मिन बाई रन सुज, रन सुज के हो, रन सुजै किन लगाउने भनेर प्रमाणित गर्ने, विश्वस्त गराउने गर्नुपर्छ। त्यसमा हामी अहोरात्र लागिरहेका छौँ। अर्को
छाता सङ्गठन फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन, यसले हामीले हो यो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले के गर्न चाहिरहेको छ भने तपाईँले अहिले सामूहिक लोगो भन्नुभयो, नेपालमा बनेको एउटा क्याटेगोरीको, अब हामी नेपालमा बनेको सबैलाई लगाउने भनेर भनिरहेका थियौँ। अब हामी अर्को हामी पुरा एकदम छिटो लेसन चेन्जमा पुग्न बाध्य भएछौँ, खुसी भएछौँ, लागिपरेका छौँ। विदेशी जुत्ताहरूलाई नेपालको ब्रान्डेड नाम दिएर बेचेको छ भन्ने पनि म त्यसमा पनि जान्छु हो। त्यसो भएको कारणले अब हामीले चाहिँ अहिले गुणस्तर विभागलाई के भनेको छौँ भने नेपालमा एनएस चिन्ह यो क्याटेगोरी गरेर हामीसँग डिस्कस गर, एनएस चिन्ह देऊ, यो एनएस चिन्ह दिएको चिजलाई चाहिँ अनि बल्ल हामीले सामूहिक लोगोबाट प्रमाणित गर्छौँ, या एनएस चिन्ह दियो जस्तो नेपालमा बनेका चिजहरूलाई एउटा प्रमाणीकरण हुने एउटा एजेन्डा दिन्छौँ, त्यसलाई चाहिँ फेरि नेपाली लोगो लगाउँछौँ भनेर भनेका छौँ। अब अन्त्यमा रन सुजको तपाईँको पनि अब क्वेसन त गर्नै पर्यो होइन, अनि तपाईँको उत्पादन अरूकोभन्दा केमा भिन्न छ? यो रन सुज भनेको चाहिँ के हो भने कुनै आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि नेपाली मार्केटमा नेपाली फुटवेयर, नेपाली जुत्ता चप्पललाई मन पराउने, माया गर्ने, सद्भाव राख्ने असाध्यै धेरै उपभोक्ताहरू भइसक्नु भएको, तर मान्छेको थिङ्किङमा र बजारमा एभाइलेबल चाहिँ नेपाली भनेको छाला जुत्ता, नेपाली छाला जुत्ता, काला रातो अलिअलि छाला जुत्ताको मात्रै हो भन्ने, अनि त्यो छाला जुत्ता पनि अफिसियल अलि म्याच्योर्ड मान्छेहरूलाई मात्रै हुने भएको कारणले नेपाली त लाउनु मन थियो त, तर आफू सुहाउँदो छैन भनेर युथहरू छटपट्टिरहेको बेलामा युथहरूले नेपालीत्व खोजिरहेको कारणले युथहरूले नै जन्माएको कम्पनी हो रन सुज। हाम्रा पुरै ध्यान केमा जान्छ भने यङ जेनेरेसन, फेसनेबल जेनेरेसन, चेन्जेबल जेनेरेसनले के चाहिरहेको छ, हाम्रो R&D पुरै ध्यान त्यहीँ छ र त्यसलाई हामीले आत्मसात गरेर नेपालमा कम्प्लिट फुटवेयर प्रडक्ट बनाउने, लेडिज, जेन्ट्स, युथ, म्याच्योर्ड, चाइल्ड सबै कम्प्लिट फुटवेयर प्रडक्ट गर्ने कम्पनी लगभग रन सुज मात्रै हो भन्ने मलाई लाग्छ। त्यसको प्रमाणित म के गर्छु भने नेपालका 77 जिल्लामा हाम्रा आउटलेटहरू, हाम्रा प्रडक्टहरू एभाइलेबल छन् र त्यस मुख्य सिटीहरूको फुटवेयरको जुत्ता चप्पलको सोरुममा गएर 3टा जुत्ता छान्नुस्, छानेका 3टा मध्ये मिनिमम एउटा जुत्ता रन सुजको पर्छ। त्यो फेसन भएको कारणले, फेसनसँग रिलेटेड भएको कारणले, हामी फेसनसँग नजिक भएको कारणले, त्यसो यो अर्थमा फेसनसँग रिलेटेड भए मान्छेले, युथहरूले या आफू अनुसारको, अनि फेरि युथ मात्रै छ भन्ने होइन, कम्प्लिट फुटवेयर प्रडक्ट भएको कारणले सबैजनालाई समेट्ने कम्प्लिट फुटवेयर प्रडक्ट नै यो रन सुजको विशेषता हो। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। मलाई यहाँ बोलाएर हाम्रा कुराहरू हाम्रा उपभोक्ता, यस टेलिभिजनका दर्शकलाई राख्ने मौका दिनुभयो, यहाँलाई र यहाँको कार्यक्रम, यहाँको यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद। अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।